काउन्सिल भनेको नेपालमा चिकित्सकहरूको योग्यतालाई व्यवस्थित गर्न र आधुनिक औषधिको वैज्ञानिक ढङ्गले प्रयोग गर्नका निम्ति आधुनिक औषधिमा योग्यता पुगेका चिकित्सकहरूको रजिस्ट्रेसन गर्न बनेको नियमनकारी निकाय हो। चिकित्सा शिक्षाको विकाससँगै केही चिकित्सकहरूले आफूले हासिल गरेको प्रमाणपत्रको साथसाथै केहीले चाहिँ हासिल नगरेका नक्कली योग्यताको प्रमाणपत्र पेश गरी चिकित्सक बनेको भन्ने उजुरी विगतमा बारम्बार आएपछि नेपाल मेडिकल काउन्सिलले यस पेसाको मर्यादालाई कायम गर्न उजुरी परेका र शङ्कास्पद ठानिएका प्रमाणपत्रहरूलाई जारी गर्ने निकाय स्वदेशी तथा विदेशी विद्यालय विश्वविद्यालयहरू विभिन्न बोर्डहरूमा भेरिफिकेसन गर्न सम्बन्धित सरकारवाला पक्षहरू परीक्षा नियन्त्रण कार्यालय उच्च शिक्षा माध्यमिक परिषद सम्बन्धित युनिभर्सिटी सिआइबीको संयुक्त पहलमा छानबिन प्रक्रिया बढाएको जानकारी गराउँछु। यसै सन्दर्भमा 15 नक्कली प्रमाणपत्रधारी चिकित्सकहरू कारवाहीको दायरामा आइसकेको सर्वसाधारणलाई जानकारी नै छ। साथै नेपाल मेडिकल काउन्सिलले वर्तमान अवस्थामा स्वदेशमा चिकित्सा गरेका सम्पूर्ण चिकित्सकहरूलाई सजिलो तरिकाबाट पुनः दर्ता गर्ने तथा सो दर्ता गर्ने क्रममा सबै चिकित्सकहरूको दर्ता क्रममा यदि कसैको उजुरी छ भने कसैको उजुरी आएको सन्दर्भमा उनीहरूको छानबिन अगाडि बढाउन सकिने हामी सोचमा छौँ। यसै हिसाबले हालसम्म दर्ता भएका 17,000 चिकित्सकहरूको पुनः दर्ता प्रक्रिया पनि अगाडि बढाउने साथै जसको उजुरी परेको छ विभिन्न निकायहरूमा जसको बारेमा चाहिँ केही शङ्काहरू व्यक्त गरिएका छन् ती चिकित्सकहरूलाई छानबिन गर्नुपर्ने अवस्था भएमा छानबिन गरेर हामी नियमनकारी निकायबाट चाहिँ यी चिकित्सकहरू चाहिँ प्रमाणपत्र सही छ या छैन भन्ने कुरा सम्बन्धित सबैको लागि जानकारी गराउने हिसाबले भविष्यमा क्रमशः सुरुमा उजुरी परेकाहरू त्यस पछाडि जसको शङ्का लागेका छन् ती प्रमाणपत्रहरूको चाहिँ छानबिन गर्ने सोच नेपाल मेडिकल काउन्सिलले बनाएको छ।